यस एक दिवसीय सेमिनारका आजका अध्यक्षज्यू प्रमुख अध्यक्षज्यू र सम्पूर्ण साथीहरू म त्यतातिर लागिनँ। आज मैले चाहिँ अलिकति स्पेसिफिक रूपमा यो लोकल गभर्नेन्स सिस्टमभित्र हामी इन्जिनियरहरूले या त अब नेसन उसमा चाहिँ कसरी सोच्नुपर्छ, अब डेभलपमेन्टको कुरो त हामीले धेरै गऱ्यौँ, पोलिसीहरूमा पनि कहाँ कहाँ कसरी आयो, संविधानमा हाम्रो कसरी आइरहेछ, तर अब लोकल लेभलमा यत्रो अधिकार दिँदाखेरि त्यहाँनिर डेभलपमेन्टको एप्रोच के हुनुपर्छ र इन्टरनेसनल केही प्र्याक्टिसहरू के छ भनेर म सकेसम्म 15 मिनटमा सघाउने कोसिस गर्छु। यो हामीले डेभलपमेन्ट मोडलको कुरो गर्दाखेरि आज अलिकति इन्जिनियर साथीहरू भएकोले गर्दाखेरि केही एक दुई लाइन बोल्न मन लागेको छ मलाई। यो युनिटरी सिस्टमबाट हामी चाहिँ अहिले फेडरल सिस्टममा गएछौँ, सेन्ट्रलाइज प्लानिङ गरेर डेभलपमेन्ट गर्ने जुन सोच थियो हिजो परम्परागत रूपमा अघि दिनेश सरले नेसनल प्लानिङ कमिसनले गर्थे त्यो अनुसारको डेभलपमेन्ट जाने, त्यसबाट पावरलाई डिसेन्ट्रलाइज गर्ने, माथिबाट दिने आवश्यकता अनुसार माथिबाट बिस्तारै दिँदै जाने भन्ने सिस्टमबाट अब हामी फेडरल सिस्टममा भनेको सेयरिङ अफ पावर र सेल्फ रुल भन्छन्। र अलिकति यो फेडरलिजमभित्र पनि केही विवाद छ, जस्तै डेलिभरी चाहिँ कसरी गर्ने त लोकल लेभलमा, एउटा डेलिभरी चाहिँ तपाईँको जस्ट माथिबाट तल डिसेन्ट्रलाइज गर्ने भनेदेखि छ भनेदेखि कतिपय फेडरल कन्ट्रीमा चाहिँ त्यसलाई चाहिँ राइट्स बेस्ड डेभलपमेन्ट एप्रोचको रूपमा लिन्छन्, त्यो चाहिँ माथिबाट दिने होइन कि अधिकारको रूपमा लिने लोकल लेभलमा। त्यसरी नेपालको अहिले संविधानले चाहिँ यो तल राइट्स बेस्ड डेभलपमेन्ट एप्रोचलाई अङ्गीकार गरेको देखिन्छ। अब यो कन्स्टिट्युसनल रिकग्निसन अफ लोकल गभर्नेन्सको यदि हेरिदियो भनेदेखि यो फेडरलिजम चाहिँ पहिले केही केही रूपमा प्र्याक्टिस भए पनि तर लिखित रूपमा चाहिँ 1787 युएसएमा सबभन्दा पहिले यो प्र्याक्टिस हुन सुरु भयो, त्यसपछि स्विजरल्यान्डमा, त्यसपछि क्यानाडा, अस्ट्रेलिया गर्दै गर्दै आयो। तर पहिलेको यदि सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको स्टेजमा यदि हेर्नुहुन्छ भनेदेखि कसैले पनि लोकल गभर्नमेन्टलाई चाहिँ अथवा लोकल बडीलाई रिकग्नाइज गरेको देखिँदैन। त्यहाँ के देखिन्छ भने ड्युअल टु लेभल अफ गभर्नमेन्ट मात्रै देखिन्छ, एउटा चाहिँ फेडरल, अर्को चाहिँ स्टेट। र लोकल गभर्नमेन्टको परिकल्पना त्यति बेला गरिएन, त्यो चाहिँ के गरियो भने टोटल्ली अधिकार चाहिँ स्टेटमा राख्यो। त्यसरी आजको नेपालको यो कन्स्टिट्युसनको केही विवादहरू, केही मधेसवादी पार्टीहरूको विवाद के छ भने लोकल गभर्नमेन्टको विषयमा तिमीले धेरै नबोल, त्यो त स्टेटको कुरो हो, विश्वका कतिपय कन्ट्रीले त्यो मोडलमा अगाडि बढिरहेको छ, तिमीहरू किन जान्ने भएको भन्ने किसिमको रिक्तहरू पनि आइरहेको हो। तर सेकेन्ड वर्ल्ड वारको चाहिँ के भयो भनेदेखि बिस्तारै अब लोकल गभर्मेन्ट चाहिँ अब कसैले दिने होइन, यो डेलिभरी जुन छ नि डिसेन्ट्रलाइजेसनको कन्सेप्टको डेलिभरी होइन कि अब यो चाहिँ त्यसरी भन्दा पनि यो राइट्स बेसको रूपमा भनेको त कन्स्टिट्युसनले नै त्यसलाई रिकग्नाइज गर्नुपर्छ कि लोकल गभर्मेन्ट छ, लोकल बडी छ, कसैले त्यसलाई केही पनि गर्न सक्दैन भन्ने कन्सेप्टहरू आएर फर्स्ट टाइम जर्मनीले 1949, त्यसपछि स्पेनले 78, ब्राजिलले 88 र इभन इन्डियाले 92 गएर मात्रै लोकल गभर्मेन्टलाई चाहिँ उनीहरूले चाहिँ रिकग्नाइज गरेको देखिन्छ। त्यही किसिमले स्विसले, इटालीले गर्दै गर्दै पछिल्लो समयमा हामी नेपालले पनि गऱ्यौँ। र पछिल्लो समयमा यो किन गरियो भन्दाखेरि लोकल गभर्मेन्टलाई चाहिँ यदि रिकग्नाइज गरेर उनीहरूलाई चाहिँ अगाडि जान दियो, सेल्फ रुल गर्न दियो भने त्यो चाहिँ ग्रोथको लागि चाहिँ सबभन्दा स्ट्रङ इन्जिन हुन्छ त्यो भन्ने किसिमको बुझाइ भयो। र अलिकति मैले यो राइट्स बेस एप्रोचको कुरो गरेँ, त्यो चाहिँ अलिकति म यहाँलाई दुईवटा इक्जाम्पल दिन्छु, युएस, इन्डिया र क्यानाडाको। युएसमा फर इक्जाम्पल एउटा सेन्ट्रल गभर्मेन्टले नेसनल हाइवे अथवा नेसनल रेलवे बनाउनु पर्यो कुनै दुईवटा स्टेटको बिचमा भन्दाखेरि स्टेटको त्यहाँनिरको संसदले पास नगरिकन उसले ट्रेन लान सक्दैन। बाराको बाबा फर्स्ट टाइम पावरमा आउँदाखेरि उसले चाहिँ अब यत्रो ठुलो देशमा गाडी र प्लेनबाट मात्रै भएन, म चाहिँ हाई स्पिड ट्रेन चाहिँ सबै स्टेटमा जोड्छु भनेर उसले बजेट राख्यो। त्यसपछि सबै स्टेटमा उसले चाहिँ यो पास गरिदियो भने तपाईँको छक्क पर्नुहुन्छ होला, सिकागो इलिनोइस स्टेटले मात्रै पास गर्यो, त्यहाँबाट यो उसबाट हाइवे के अरे हाई स्पिड ट्रेन लिएर जाने यो वासिङटन डिसीबाट। तर यतातिर तपाईँ आउनुभयो भने के अरे साउथ क्यारोलिनाले पास गर्यो, तर यतातिर जोर्जिया, त्यसपछि तपाईँको फ्लोरिडा, यिनीहरू कसैले पनि पास गर्दैन, हामी तिमीहरूको हाई स्पिड ट्रेन ल्याउन दिँदैनौँ मेरो स्टेटमा। भनेपछि त्यो राइट्स चाहिँ त्यहाँनिर इनबिल्ट भएर रहेको छ। तर इन्ट्रेस्टिङली मैले यहाँ राखेको छु, युएसको संविधानले लोकल गभर्नमेन्टलाई रिकग्नाइज गर्दैन,
हेर्नु छ है त युएसको संविधानमा लोकल गभर्मेन्ट लेखेको छैन तर डेभलपमेन्ट राइट्स चाहिँ प्र्याक्टिसको रूपमा त्यहाँ यति धेरै अधिकारहरू दिएको छ कि लोकल गभर्मेन्टले त्यो कुरोलाई रोक्न सक्छ अरू त अरू तपाईँ सिटीको कुरो हेर्नुहोस् जस्तै यहाँ गाउँपालिका भन्छ त्यहाँनिरको सिटीले अथवा काउन्टीले कतिपय काउन्टीमा म त्यहाँ बसेको काउन्टीमा पेटी थिएनन् रोड थियो रोडको छेउमा पेटी बनाउनु पाइँदैन थियो उसले पेटी पास नै नगर्ने फुटपाथ किन भनेदेखि फुटपाथ बनायो भने त्यहाँबाट मान्छे हिँड्छ गाडीको फ्लो कम हुन्छ र गाडीको बिजनेस कम हुन्छ र बिजनेस लबीको कारणले गर्दाखेरि फुटपाथ नबनाउनु दोस्रो के फुटपाथ भएपछि गरिब पनि हिँड्छन् अरे गाडी नभएका मान्छे त यो सिटी गरिबले बस्ने ठाउँ होइन धनी बस्ने हो त्यस कारण गाडी भएको मान्छे मात्रै आउन पाउँछन् त्यस कारण फुटपाथ नबनाउने सिटीको राइट्सभित्र सरकारले स्टेटले डिक्टेट गर्न सकेन इन्डियाको कुरो यदि हेर्नुहुन्छ भने उसले नेसनल लेभलमा पोलिसी बनाउँछ फेडरलिजम छ तर उसले नेसनल लेभलमा बनाएका हाइवे अथवा रेलवेको लागि तपाईँले थाहा पाउनुभएको होला रेलवेको त बजेटै केन्द्रले बनाउँछ त्यहाँ कसैलाई कुनै स्टेटलाई र सिटीलाई अथवा गाउँपालिकालाई सोध्दैन त्यसै कारण विभिन्न किसिमका इक्जाम्पलहरू छन् जस्तै क्यानाडाको हेर्नुभयो भने क्यानाडाको क्युबेकमा त दुईपल्ट इन्डिपेन्डेन्टको लागि त रेफरेन्डम नै भयो किनभने थोरै मतले मात्रै उनीहरू त्यो देशबाट छुट्टिन सकेन थोरै मतले अहिले पनि त्यहाँनिर इस्युहरू आइरहन्छ त्यता बेला त भनेपछि त्यो लेभलको फ्रिडम पनि त्यहाँनिर गर्ने देखिन्छ अब अलिकति मैले भर्खरै भने यो युनाइटेड स्टेटमा चाहिँ क्रिएचर्स अफ स्टेट गभर्मेन्ट ले स्टेट गभर्मेन्टले नै लोकल गभर्मेन्ट क्रिएट गर्छ र लोकल गभर्मेन्ट कहिले काहीँ उसले सिटीलाई बन्द पनि गर्न सक्छ क्रिएट पनि गर्न सक्छ अधिकार थप्न पनि सक्छ अधिकार घटाउन पनि सक्छ त्यसरी संविधानले लोकल गभर्मेन्टलाई त्यहाँको गरेको छ तर हामीले चाहिँ यहाँ गऱ्यौँ नेपालमा अब नेपालको केसमा के गर्यौँ त भन्दाखेरि हामीले कन्स्टिट्युसनल ग्यारेन्टी गऱ्यौँ क्लियर डिमार्केसन गऱ्यौँ राइट्स टु रेस्पोन्सिबिलिटीको लागि डाइरेक्ट बजेटरी सपोर्ट लोकल गभर्मेन्टमा जाने भन्यौँ राइट्स टु इन्गेज एन्ड एक्सप्लोर टु अर्न लोकल इन्कम राइट्स बेस्ड डेभलपमेन्ट एप्रोच हामीले यहाँनिर रिकगनाइज गरिदियौँ वास्तवमा यो कन्सेप्टबाट अहिलेसम्म मैले चाहिँ सुनेको छुइनँ तर मैले अब यो संविधानको सबै धाराहरू स्पेसली डेभलपमेन्ट रिलेटेड राइट्स र रेस्पोन्सिबिलिटीको धारा पढ्ने क्रममा मैले के अनुभव गरेँ भने वास्तवमा नेपालको संविधानले चाहिँ डेलिभरी बेस्ड होइन कि राइट्स बेस्ड एप्रोचमै लोकल गभर्मेन्टलाई चाहिँ मानेको रहेछ अब यो अलिकति मैले यो यसमा धेरै जान्न जस्तै डेभलपमेन्ट राइट्स र रेस्पोन्सिबिलिटी इन लोकल बडीमा जस्तै पार्ट 17 को चाहिँ तपाईँले 214 215 217 220 अनि पार्ट 18 पार्ट 19 होइन यो लोकल गभर्मेन्टलाई उनीहरूले दिएको अधिकारहरू हो त्यस्तै तपाईँले उनीहरूले चाहिँ के भने यो अलिकति मैले फेडरल भन्छौँ फेडरलमा चाहिँ 35 अधिकार फेडरलले आफूसँग राख्दाखेरि त्यसमध्येमा 12 अधिकार चाहिँ 12 पोइन्ट चाहिँ लोकल गभर्मेन्ट अथवा के अरे 12 पोइन्ट चाहिँ डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग रिलेटेड पोइन्टहरू रहेछ यो 35 मध्ये त्यस्तै अब स्टेटमा हेर्दाखेरि चाहिँ 21 चाहिँ स्टेटको रहेछ प्रावधानहरू त्यसमध्येमा तपाईँको 8 प्रावधान चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग रिलेटेड प्रावधान रहेछ मैले अलिकति यहाँ पोइन्टहरू दिएको छु पछि मैले 10 पेजको एउटा पेपर पनि लेखाएको छु यसमा कसलाई इन्ट्रेस्ट भयो भने हेर्नु होला किनभने भोलि गएर तपाईँ हामीले डेभलपमेन्टमा के गर्न मिल्छ के गर्न मिल्दैन के स्टेटको राइट्स हो के सेन्ट्रल गभर्मेन्टको राइट्स हो र के लोकल गभर्मेन्टको राइट्स हो भन्ने कुरो यहाँ सबै प्रावधान मैले खोलिदिएको छु र त्यस्तै लोकल लेभलको चाहिँ तपाईँको जम्मा 28 चाहिँ राइट्स रहेछ लोकल गभर्मेन्टलाई दिएको र 37 रेकमेन्डेसन गर्न सक्ने रहेछ त्यसमध्येमा 10 पोइन्ट चाहिँ प्योरली तपाईँको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टसँग रिलेटेड पोइन्टहरू रहेछ त्यसमा सेरियल नम्बर 4, 7, 10 गरेर यो मैले सबै कुरो यहाँ लेखाएको छु यसमा म डिटेल जान्न अब अलिकति मैले तपाईँलाई यो दुईवटा म्यापमा म तपाईँलाई के भन्न चाहन्छु भने अहिलेसम्म हामीले के गर्यो भने युनिटरी सिस्टमबाट नेसनल लेभलको डेभलपमेन्टको बारेमा हामीले सोच्यौँ त्यस कारण हामीले के सोच्यौँ भनेदेखि नेसनल लेभलमा हामीसँग भएको रिसोर्सेसहरू कहाँ कति छ भन्ने कुरो अब प्लानिङ कमिसनले पनि बनायो होला मैले पनि आफ्नै अध्ययनको क्रममा यो बनाएको थिएँ अब हामीलाई यतिले पुग्दैन अब हामीले दुईवटा लेभलमा एउटा स्टेट लेभलमा हाम्रो रिसोर्सेसहरू के छ कहाँ छ भन्ने कुरो गराउनुपर्छ र अर्को अब तपाईँले म्युनिसिपालिटी लेभलमा र भिलेज गाउँपालिका लेभलमा गराउनुपर्छ जस्तै यहाँ हेर्नुभयो भने अब सुदूरपश्चिमको कैलालीको त्यो एरिया यहाँनिरको तपाईँको यो सफा सफाको एरियाहरू अत्यधिक हाइली यो के अरे यो नेचुरल रिसोर्स पोटेन्सियल भएको एरिया छ त्यो भित्र तपाईँको हाइड्रो पावरदेखि जम्मै कुरो पर्छ यसलाई एक्सप्लोर मात्रै गर्न सक्यो भने ह्युज इन्कम हुने त्यो सम्भावनाहरू छ तर हिजो हामीले युनिटरी सिस्टम भएकोले त्यसरी सोच्यो अब योभन्दा तल जानुपर्छ अब हरेक स्टेटले आफूसँग के छ
भन्ने सम्बन्ध कहिले थाहा पाउनै पर्छ, अनि बल्ल मैले के गर्छु भन्ने कुरो निर्णय गर्न सक्छ। आजसम्म त हामीलाई यही नै थाहा छैन कि हरेक स्टेटमा अहिले जुन सातवटा डिमार्केसन गऱ्यो के छ हामीसँग र के छैन भन्ने कुरो नै थाहा भएन। र अर्को कुरो, यो एउटा म्याप मैले यहाँले देखाएको छु, हामी अलिकति जातीय प्रब्लममा पनि भएकोले गर्दाखेरि यो एउटा म्याप मैले देखाउने गर्छु। हाम्रो देश चाहिँ मिक्स कल्चर र मिक्स कास्ट मिक्स भाषाको रूपमा डेभलप भएको देश हो। यहाँ हेर्नुभयो भने यो विभिन्न कलर तपाईँले देशभरि नै देख्नुहुन्छ, कहीँ अलिक बढी देख्नु होला एउटा कलर, कहीँ अलिक कम देख्नु होला, तर देशभरि नै डाइभर्सिफाइड रूपमा रहेको छ। भनेपछि अब जब तपाईँ एउटा स्टेटभित्र जानुहुन्छ, एउटा गाउँभित्र जानुहुन्छ, त्यसपछि तपाईँले अब कसरी जाने त भन्नुको लागि तपाईँसँग के छ, तपाईँको स्ट्रक्चर, जातीय स्ट्रक्चर, धार्मिक स्ट्रक्चर, जेन्डर स्ट्रक्चर तपाईँसँग कस्तो छ, ह्युमन रिसोर्सेसको स्ट्रक्चर कस्तो छ, र तपाईँसँगको रिसोर्सेस कति छ भन्ने कुरो तपाईँले पत्ता लगाउनुपर्छ, अनि फेरि गर्न सकिन्छ। लोकल लेभल डेभलपमेन्ट, अब यो यसमा चाहिँ मैले जस्तै के गर्नुपर्छ त भन्दाखेरि लोकल लेभलमा मोर लेबर फ्युअर मेसिन भनेर भनेको छु। मैले अस्ति एउटा कुरा भनेको थिएँ, त्यति धेरै त्यो लागु भएन। हामीले यो पूर्व पश्चिम हाइवेमा टेलिकमले चाहिँ त्यो बिछाएको थियो, के अरे अप्टिकल फाइबर बिछाएको थियो, ठुलो 1 अरब 35 करोडको प्रोजेक्ट थियो यो 12-13 वर्ष अगाडि। त्यति बेला मैले 12-13 वर्ष अगाडि त्यति बेला एउटा प्रस्ताव गरेको थिएँ मिनिस्ट्रीमा कि यसमा मेसिन युज नगर्नु, मेसिन युज नगर्दाखेरि कति हजार व्यक्तिले त्यहाँनिर जागिर पाउँछ, किनभने जो मान्छे यहाँ नखनेर अरबमा गएर खनेर पैसा कमाउन अरब जान्छ भने उसलाई यहीँनिर खन्ने अपर्च्युनिटी थियो, तर अब त्यो इन्डियाबाट आएको एड थियो, त्यस कारण त्यसमा मेसिन युज गरियो। त्यसरी अब लोकल लेभलमा हामीले गर्ने के हो भनेदेखि लेबरलाई चाहिँ बढी फोकस गर्ने हो, मेसिनलाई कम फोकस गर्ने हो, लोकल मेटेरियल फर्स्ट, लोकल मेटेरियललाई नै फोकस गर्ने हो, लोकल कमिटी नलेज र इनोभेसनलाई चाहिँ अत्यधिक रूपमा चाहिँ युज गर्ने हो, लोकल ट्याक्स त हामीले उठाउँछ, पैसा त आउँछ, तर ट्रान्सपेरेन्सीको कुरो यहाँनिर सबभन्दा इम्पोर्टेन्ट छ, किनभने हामी मैले त्यो इक्जाम्पल अहिले म दिन्छु। त्यस्तै इन्भाइरोमेन्ट प्रोटेक्सनमा चाहिँ ओनरसिप, लोकललाई चाहिँ ओनर बनाउनुपर्छ, युज अफ लोकल र नेसनल प्रोडक्टलाई चाहिँ बढी गर्नुपर्छ। यहाँ इक्जाम्पल म कहिलेकाहीँ यहाँ रामलेखको कुरा हुँदाखेरि विरोध गरे होइन, तर उसले सिधा साधा भन्छ भारतमा प्रोडक्सन भएको कारणले मेरो युज गर, विदेशमा भएको प्रोडक्सन युज नगर, विदेशबाट आएको कुरो, तर हामी गर्वसाथ के भन्छौँ भनेदेखि रामदेवको प्रोडक्सन हामी नेपालमा युज गर्नुपर्छ भन्छ। कहीँ न कहीँ त्यो डिस्प्यारी गरेको ग्रोथ उसले 5 वर्षमा गर्थ्यो, किनभने उसको एउटा नारा थियो कि अब आफ्नो देशमा प्रोडक्सन भएको चिज आफ्नो देशमा युज गर्ने, हामी आफ्नो देशमा प्रोडक्सन भएको चिज युज गर्ने भन्दा पनि त्यहाँनिर प्रोडक्सन भएको कुरो रामदेवले बहुत राम्रो कुरो गरेर भनेर हामी यहाँ प्रयोग गर्छौँ। अब लोकल लेभलमा नेसनलमा गर्छ गर्दैन युज हुन्छ कि हुँदैन यो नारा थाहा छैन, तर लोकल लेभलबाट के स्टार्ट गर्नु पऱ्यो भने हामीले के प्रोडक्सन गर्छौँ पहिलो प्रायोरिटी त्यो हुन्छ भन्ने कन्सेप्टमा जानु पऱ्यो। क्रिएसन अफ ए स्ट्रङ लोकल इन्स्टिट्युसन, हाम्रो संविधानमा एउटा कुरो के भनेर रहेछ भने लोकल इन्स्टिट्युसनको परिकल्पना गराएको छ कस्तो भनेर डिफाइन गराएको छ, अब हामीले डिफाइन गर्नुपर्छ कस्तो, किनभने मैले इन्स्टिट्युसनल डेलिभरी सिस्टमको कुरो थोरै म गर्छु, संविधानले त भन्यो इन्स्टिट्युसनको कुरो तर के भनेर भनेको छ लोकल लेभलमा। अर्को संविधानले के पनि भनिदिएको छ भनेदेखि तपाईँको युजर ग्रुप्सको भनिएको छ, त्यसमा चाहिँ मलाई के लाग्छ भने हिजोको एक्सपिरियन्सले त्यहाँ चाहिँ लिमिटेसन गर्नुपर्छ, किनभने अहिलेको लोकल लेभलको डेभलपमेन्टमा सबैभन्दा ठुलो प्रब्लम भनेको युजर ग्रुप मार्फत लोकल लेभलमा जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गराइयो त्यसले करप्सन डेभलप गर्यो, त्यसले हाम्रो क्यारेक्टर, हाम्रो के अरे हाम्रो चाहिँ यो के अरे संस्कृति सबै बिगारिदिएको छ। त्यस कारणले गर्दाखेरि लोकल युजर ग्रुपलाई केमा प्रयोग गर्ने र लोकल इन्स्टिट्युसनलाई केमा प्रयोग गर्ने त्यसको डिमार्केसन चाहिँ हुनुपर्छ। पहिलेको एक्सपिरियन्स हेर्नुहुन्छ भने फरेस्ट कम्युनिटी फरेस्ट एकदम सक्सेस छ, लोकल युजर ग्रुपलाई प्रयोग गरेको, इन्भाइरोमेन्ट प्रोटेक्सन एकदम सक्सेस छ, वाइल्ड एनिमल प्रोटेक्सन र बायोडाइभर्सिटी एकदम सक्सेस छ, कन्स्ट्रक्सन अफ इन्फ्रास्ट्रक्चर चाहिँ क्वेसनेबल छ मैले अघि भने। त्यस कारण गर्दा पोलिटिकल इन्भल्भमेन्ट इन डाइरेक्ट कन्स्ट्रक्सन एक्टिभिटी थ्रु युजर ग्रुप त्यो चाहिँ क्वेसनेबल छ, किनभने त्यसै कारणले गर्दाखेरि यहाँ धेरै ठुलो प्रब्लमहरू आएको देख्छु मैले। त्यस कारण गर्दा अब प्रपोज मैले अब 2-3 स्लाइडमा मात्रै मागिन्छ नहेर्नुहोस्, प्रपोज एप्रोच टु इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट के हुनुपर्छ त भनेर भन्दाखेरि पोलिटिकल इन्स्टिट्युसन एप्रोच भनेको चाहिँ एक्सपेन्डिचर थ्रु युजर ग्रुप त्यसलाई चाहिँ हामीले कम गर्नुपर्छ, त्यो डिरेक्सनमा जानु हुँदैन, किन पोलिटिसियनले डेभलपमेन्ट गर्ने होइन, पोलिटिसियनले भिजनै दिने हो, पोलिटिसियनले प्लान गरेको यो प्रोजेक्ट तिमीले गर भनेर दिने हो, पोलिटिसियनले विभिन्न पार्टीका मान्छे बसेर पैसा
को इन्भल्भमेन्टमा काम गर्नै हुँदैन. यसले हाम्रो कल्चर, हाम्रो क्यारेक्टर सबै खतम पारिसकेका छ, जर्जर बनाइसकेका छ. हाम्रो ग्रामीण क्षेत्रमा हेर्नुहुन्छ भने सबै पोलिटिकल पार्टी बसेर पैसा बाँडेर खाएर अनि त्यसै सही गरिदिने कल्चर डेभलप भएको छ. त्यस कारण गर्दाखेरि अब जाने के हो भन्दाखेरि इन्स्टिट्युसनल एप्रोच भन्छ, कसैले ब्युरोक्रेटिक इन्स्टिट्युसनल एप्रोच पनि भन्छ. त्यस कारण पोलिटिकलले के दिने हो भन्दाखेरि भिजन दिने हो, कन्सेप्चुअल सेलेक्सन अफ द प्रोजेक्ट, लोकल कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने हो र लोकल पिपुल मोबिलाइजेसन गर्ने हो. यो चारवटा काम एकदम युजर ग्रुपले, पोलिटिकल लिडरले नै गर्ने हो, पोलिटिसियनले नै गर्ने हो. तर अब इन्स्टिट्युसनले के गर्छ भने इम्प्लिमेन्टेसन रेस्पोन्सिबिलिटी चाहिँ इन्स्टिट्युसनमा आउनुपर्छ. रुल्स एन्ड रेगुलेसन एक्सपेन्डिचर विद इन गभर्मेन्ट फर्मेट, गभर्मेन्टको निश्चित फर्मेटभित्र भएर त्यसरी गर्नुपर्छ. यो एकजना त्यसले भने पनि छन्, इन्स्टिट्युसन एज अ सेट अफ रुल्स द्याट स्टिपुलेट द वे इन विच स्टेट सुड कोअपरेट एन्ड कम्पिट विथ इच अदर. स्टेटमा पनि लागु हुन्छ त्यो, के अरे गाविस र नगरपालिका लेभलमा पनि लागु हुन्छ. त्यसैले गर्दाखेरि डेभलपमेन्ट एप्रोच लोकल लेभलमा के हुनु पऱ्यो भन्दाखेरि इकोनोमिकली सेल्फ सस्टेन, इन्भाइरोमेन्टली सस्टेनेबल, यहाँ अघि नै कुरा आएको छ, लोकल मेटेरियल र स्किललाई चाहिँ पहिलो प्राथमिकता, मिनिमाइज मेटेरियल इम्पोर्ट, अघि नै मैले रामदेवको तपाईँलाई भनिहालेँ, क्रिएट एट्र्याक्सन अन मिनिमल लोकल ट्याक्स इन्क्लुडिङ क्यापिटल गेन ट्याक्स फोर इन्डस्ट्री स्टार्टअप र लोकल सपोर्ट इन इन्स्टिट्युसन इन्डस्ट्री स्टार्टअपको लागि. र अर्को एउटा अलिकति समस्या हाम्रो के छ भने अहिले उसले पनि भन्नुभएको थियो, कन्टिन्युएसन अफ द डेभलपमेन्ट एक्टिभिटिज चाहिँ पोलिटिकल चेन्जमा चाहिँ त्यसले समस्या गर्ने हो. हामीले यस्तो किसिमको प्लान बनाउनु पऱ्यो, आइदर त्यो 20 वर्ष कसैले रोक्न सकोस् या आफ्नो 10 इयरभित्र कम्प्लिट होस्, 5 वर्षभित्र कम्प्लिट होस् या कसैले रोक्न नसकोस्, त्यो किसिमको प्लान चाहिँ पोलिटिसियनहरूले गर्नु पऱ्यो. त्यसले गर्दा त्यसले गर्दाखेरि के भने त्यो लोकल लेभलमा एट्र्याक्सन कसरी गर्ने, तपाईँले युएसको एउटा इक्जाम्पल दिन्छु, त्यहाँनिर तपाईँले यदि उसमा लस एन्जल्समा पेट्रोल लिनुभयो भनेदेखि अरू ठाउँभन्दा $1 बढी बस्छ. तर कतिपय ठाउँमा जस्तै नर्थ क्यालिफोर्निया तपाईँ हेर्नु भने त्यो चाहिँ धेरै कम डेभलप भएको सिटी भएकोले उसले ट्याक्स यति कम गरिदिएको छ कि त्यहाँ सबैजना आएर तपाईँहरू बस्नुहोस् एक्टिभिटिज गर्नुहोस् भनेर उसले ट्याक्स जमाउँछ. न कि यहाँ हाम्रो कन्सेप्ट के छ भनेदेखि लोकल गभर्मेन्ट अथवा यो प्रदेश मेरो हो भने म यो प्रदेशमा जे पनि गर्न पाउँछु र पैसा कमाउँछु, त्यो होइन, त्यसरी सस्टेन हुँदैन त्यो. अब त्यस्तै यो युरोप र युएसए चाहिँ बढीभन्दा बढी इन्स्टिट्युसनल एप्रोचमा गएको छ. चाइना चाहिँ पहिले इन्स्टिट्युसनल एप्रोचमा थिएन, ऊ चाहिँ पोलिटिकल एप्रोचमै थियो डेलिभरी सिस्टममा, त्यो चाहिँ अब ग्रेजुअली इन्स्टिट्युसनमा अगाडि बढाएको छ. किनभनेदेखि त्यहाँ ग्रोथ त भयो, डेभलप त भयो, तर करप्सन अत्यधिक लेभलमा त्यहाँ भयो. त्यसरी अब उसले के गर्दैछ भनेदेखि इन्स्टिट्युसनले त्यो कुरोलाई बान्ने, ल एन्ड अर्डर त्यसले बान्ने भनेर उसले त्यसमा गइरहेछ. त्यसले गर्दाखेरि यो यदि इन्स्टिट्युसनल एप्रोच भयो भनेदेखि इन्स्टिट्युसनल एप्रोचले अमेरिकाको राष्ट्रपतिलाई स्कुलको एकजना टिचरले 1 घन्टा राखेर तिम्रो छोरीको पढाइमा चाहिँ यो विषयमा कमजोर भयो, तिमी बसेर सुन भनेर इन्स्टिट्युसनको क्यापासिटी यदि बिल्डअप गर्यो भनेदेखि उसले त्यसो गर्न सक्दो रहेछ. किनभने अमेरिकामा इन्स्टिट्युसन त्यहाँनिरको राष्ट्रपतिभन्दा बलियो छ. हामीले इन्स्टिट्युसन बलियो बनाएको भनेदेखि करप्सन कम हुन्छ र डेभलपमेन्ट टाइममा हुनसक्छ. र इन्स्टिट्युसन एप्रोच टु इन्फ्रास्ट्रक्चरमा अब के स्थिति चाहिन्छ भने प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिट अब हामीले 744 बनाउनुपर्छ, 744 गाउँको लागि. र 744 गाउँको लागि कति इन्जिनियर चाहिन्छ तपाईँले कल्पना गर्नुहोस्, र के सिस्टम अब डेभलप गर्नुपर्छ, के रुल एन्ड रेगुलेसन हुन्छ. आजसम्म हामीले के सोच्यौँ, अब हामीले गाविसमा नगरपालिकामा अधिकार दिएपछि गाविसको अध्यक्ष उपाध्यक्ष हुन्छ, एउटा टिम हुन्छ, त्यहाँनिर 50 करोड जान्छ, 20 करोड जान्छ. अब अहिलेको कम्पिटिसन त्यहाँ गाविसको अध्यक्ष को हुन्छ भने किनभने त्यहाँ पैसा धेरै जान्छ, होइन, त्यो पैसा उसलाई चलाउनै दिने होइन, उसलाई प्रोग्राम मात्रै सेट गरिदिने हो, उसलाई प्रोजेक्ट मात्रै सेट गरिदिने हो, उसलाई चाहिँ पिपुललाई मोबिलाइजेसन मात्रै गरिदिने हो, त्यो पैसा चलाउने इन्स्टिट्युसनले हो. र त्यो इन्स्टिट्युसन अब इन्जिनियरहरूले चलाउनुपर्छ. त्यसरी 744 ठाउँ काम सुरु गर्दैछ. यो गरियो भने प्रोजेक्ट इम्प्लिमेन्टेसन प्रोसेसको कुरो अर्को एक लाइन भने कसरी हुन्छ त प्रोजेक्ट इम्प्लिमेन्टेसन भन्दाखेरि अहिले हाम्रो प्रोजेक्ट कसरी इम्प्लिमेन्टेसन हुन्छ भन्दाखेरि व्यक्तिको निर्देशनमा हुन्छ. हामी प्रोसेस कहिले पनि ख्याल गर्दैनौँ. हामीले गर्ने के हो भने प्रोसेसलाई समात्ने हो. प्रोसेस समात्यो भने रिजल्ट अवश्य आउँछ, त्यसमा सन्देह गर्नु पर्दैन. हामी प्रोसेसलाई समात्दैनौँ. इन्डिभिजुअल के सोच हुन्छ, के आदेश हुन्छ, के अर्डर हुन्छ पोलिटिकल लेभलबाट, त्यसको आधारमा चलेर आएको छौँ, त्यो होइन. हामी जाने भनेको प्रोसेस ओरिएन्टेडमा जाने. र कन्क्लुजनमा यो डेभलपमेन्ट एजेन्ट लिडर प्रोफेसनल सुड सो इन्थुसियाजम जिलनेस इन लोकल डेभलपमेन्ट एक्टिभिटिज. द डेभलपमेन्ट इफोर्ट सुड फोकस अन टु एचिभ हाई लेभल अफ इन्डिभिजुअल फ्रिडम
एन आइडियल कलेक्टिभ डेभलपमेन्ट अफ होल कम्युनिटी यो उसले के भन्दोरहेछ भन्दाखेरि फेडरलिजममा चाहिँ इन्डिभिजुअल चाहिँ हाई लेभल अफ फ्रिडम दिन्छु तर डेभलपमेन्ट चाहिँ तपाईँको कम्युनिटीको हुन्छ है सामूहिक हुन्छ यो कन्सेप्टलाई चाहिँ उनीहरूले सारको रूपमा लिएर अगाडि बढेको रहेछ धन्यवाद।